नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपालको समाचार सुरु गरौं। आजका मुख्य मुख्य शीर्षकहरूबाट थप 6462 जनामा कोरोना संक्रमण पुष्टि, सरकारलाई ओलीको प्रश्न, 24 लाख बढी खोप कसले बेच्यो, जिल्ला प्रशासन कार्यालय पाल्पामा अति आवश्यक बाहेका सबै सेवा बन्द, सरकारको पहिलो दायित्व आम नागरिकलाई खोप, गृहमन्त्री, काठमाडौँ मेडिकल कलेजको परीक्षा शाखामा तालाबन्दी, गाई काटेको आरोपमा 2 जना पक्राउ, एसईईको वैशाखमा र 12 कक्षाको परीक्षा जेठमा गर्ने तयारी, T20 विश्वकप ग्लोबल क्वालिफायर अघि नेपालले 4 देशीय सिरिज खेल्ने र प्रचण्डकी पत्नी सीतालाई पनि कोरोना संक्रमण। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना भाइरस COVID-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा 17,437 नमुना परीक्षण गरिएको थियो। 13,377 नमुनाको PCR परीक्षण गर्दा 5,598 र 4,060 नमुनाको एन्टिजेन परीक्षण गर्दा 864 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1,416 जना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। हाल देशभर 77,040 जना सक्रिय संक्रमित रहेका छन्। प्रमुख विपक्षी नेकपा एमाले कोरोना महामारीको तेस्रो लहरमा सरकार गैर जिम्मेवारी देखिएको बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार विज्ञप्ति जारी गर्दै नयाँ लहरले जनजीवन आक्रान्त बन्दा पनि सरकार गैर जिम्मेवारी बनेको बताएका हुन्। 24 लाख भन्दा बढी खोप हराएको सरकारी अधिकारीहरूले नै स्वीकार गरेको भन्दै एमाले अध्यक्ष ओलीले भनेका छन्, कहाँ गयो त्यति धेरै मात्राको खोप, कसले लुकायो वा बेच्यो, यसको लागि को जिम्मेवार छ, उनले प्रश्न गरेका छन्। अहिले पनि हजारौं नागरिक अझै खोपबाट वञ्चित रहेको भन्दै उनले अघि भनेका छन्, अरू त अरू खोप लगाउन आवश्यक सिरिन्ज र अत्यन्त आधारभूत मानिएको औषधि सिटामोल समेत उपलब्ध गराउन नसक्नुले सरकार कति गैर जिम्मेवारी छ भन्ने प्रश्न हुन्छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले अति आवश्यक बाहेकका अन्य सेवा हाललाई स्थगित गरेको छ। कार्यालयमा कार्यरत कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि अर्को सूचना जारी नहुँदासम्म अति आवश्यक बाहेकका सेवा बन्द गरिएको हो। प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तका अनुसार हिजो आइतबारदेखि शान्ति सुरक्षाका मुद्दा, फोटो सहितको मतदाता नामावली संकलन र नागरिकताको प्रमाण बाहेकको अन्य सबै सेवा स्थगित गरिएको बताएको छ। पछिल्लो समय जिल्लामा संक्रमण बढेको छ। पछिल्लो समय सरकारी कार्यालयमा अति आवश्यक भन्दा सामान्य काममा भिडभाड बढेको थियो। सेवाग्राहीले अति आवश्यक सेवामा आउँदा अनिवार्य रूपमा कोरोना विरुद्धको खोप लगाएको कार्ड देखाउनु पर्ने, मास्क लगाउनु पर्ने व्यवस्था गरिएको छ। जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमण तथा नियन्त्रणका लागि 19 बुधे आदेश जारी गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले सरकारको पहिलो दायित्व आम नागरिकलाई खोप उपलब्ध गराउने रहेको बताएका छन्। सशस्त्र प्रहरी बलको 21 स्थापना दिवसको अवसरमा गृहमन्त्री खाँडले यस्तो बताएका हुन्। उनले भने, भ्याक्सिन सरकारको पहिलो दायित्व हो, ठूलो संख्यामा नेपाली जनताले खोप लगाइरहेका छन्। उनले कोरोना भाइरसको नियन्त्रण गर्न स्मार्ट लकडाउन गरिएको बताए, भिड नियन्त्रण गरेर संक्रमितको पहिचान गर्न सरकार प्रतिबद्ध छ। सशस्त्र प्रहरी बलले पनि कोरोना रोकथाममा भूमिका खेलेको छ। सशस्त्र प्रहरी बलले विषम परिस्थितिमा पनि राष्ट्र र जनताको सुरक्षाका लागि कटिबद्ध भएर लागिरहेको छ। सीमित स्रोत र साधनका बावजुद पनि आफ्नो राष्ट्रिय दायित्व निर्वाह गर्दै आइरहेको छ, सम्बोधनको क्रममा उनले भने। काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजको शैक्षिक एवं परीक्षा शाखामा विद्यार्थीहरूले ताला लगाएका छन्। नेत्र विक्रम चन्द, विप्लव समूह निकट, विद्यार्थी नेता प्रकाश साई सहित अन्य विद्यार्थी संगठनहरूले मेडिकल कलेजमा तालाबन्दी गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता SP दिनेश राज मैनालीले बताएका छन्। चरको शुल्क फिर्ता लिन माग गर्दै आइतबार 7 विद्यार्थी संगठनले सिनामङ्गलमा प्रदर्शन गरेका छन्। प्रदर्शनको क्रममा विप्लव निकट विद्यार्थीहरूले ताला लगाएका हुन्। सो क्याम्पसमा अध्ययनरत MBBS, BDS र BNS 2021 ब्याचका विद्यार्थीहरू अतिरिक्त शुल्कको विरुद्धमा केही दिनदेखि आन्दोलनमा रहेका छन्। रोल्पामा गाई काटेको अभियोगमा गैराती प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला सुनिल स्मृति गाउँपालिका 8 अरेस्ट थाराखर्क बस्ने 29 वर्षीय दुर्गा पुन मगर र 41 वर्षीय बलबहादुर पुनलाई गाई काटेको अभियोगमा प्रहरीले पक्राउ गरेको हो। उक्त स्थानमा गाई काटी खाइरहेको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय सुलिचौरबाट खटिएको प्रहरीले उनीहरूको घर तलासी गर्दा दुवैको घरबाट 4 केजी मासु फेला पारी उनीहरूलाई पक्राउ गरेको जनाएको छ।
राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई आगामी वैशाखमा गर्ने गरी तयारी सुरु गरेको छ। बोर्डले वैशाखमा एसईई परीक्षा सञ्चालन गर्ने र सो परीक्षा सम्पन्न गरेर जेठमा कक्षा 12 परीक्षा सञ्चालन गर्ने तयारी गरेको हो। बोर्डका अध्यक्ष डाक्टर महाश्राम शर्माले एसईई वैशाखमा र कक्षा 12 परीक्षा जेठमा सञ्चालन गर्ने बोर्डले निर्णय गर्दै तयारी सुरु गरेकाले परीक्षाको तयारीमा रहन विद्यार्थीलाई आग्रह गरेका छन्। विद्यार्थीको पढाइ पुर्याउन चैतसम्म कक्षा सञ्चालन गर्ने र वैशाखमा परीक्षा गर्ने तयारी गरिएको हो। परीक्षा तालिका भने बोर्डले केही दिनपछि सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। अर्को महिनामा हुने आइसिसी T20 विश्वकप ग्लोबल क्वालिफायर अघि नेपालले 4 राष्ट्र सहभागी T20 सिरिज खेल्ने पक्का भएको छ। नेपाल सहित ओमन, UAE र आयरल्यान्ड सम्मिलित सिरिज हुन लागेको नेपाल क्रिकेट संघ क्यानले शनिबार जनाएको छ। T20 ग्लोबल क्वालिफायरको तयारी स्वरूप यो सिरिज हुन लागेको क्यानले जनाएको छ। यस सिरिजका खेलहरूले T20 अन्तर्राष्ट्रिय मान्यता पनि पाउनेछ। नेपालले पहिलो खेल फेब्रुअरी 11 ओमनसँग खेल्नेछ। त्यस्तै नेपालले दोस्रो खेल फेब्रुअरी 12 UAE र आयरल्यान्ड फेब्रुअरी 14 खेल्नेछ। T20 विश्वकपको ग्लोबल क्वालिफायर फेब्रुअरी 17-25 ओमानमै हुनेछ। क्वालिफायरको ए अन्तर्गत समूह बीमा रहेको नेपालले ओमान, फिलिपिन्स र क्यानेडासँग खेल्नेछ। यस्तै अर्को समूहमा आयरल्यान्ड, UAE, जर्मनी र बहराइन रहेका छन्। दुवै समूहको शीर्ष दुई टिम सेमी फाइनलमा प्रवेश गर्नेछन्। सेमी फाइनल विजेता टिम फाइनल प्रवेश गर्नेछन् र अस्ट्रेलियामा हुने T20 विश्वकपमा पनि छनौट हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई कोरोना संक्रमण देखिएको छ। उनीहरूकी छोरी गङ्गाले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नी आमा सीतालाई कोरोना संक्रमण भएको पुष्टि गरेकी छन्। मेडिसिटी अस्पतालमा उपचार गराइरहेकी सीताको स्वास्थ्य अवस्था सुधार भइरहेको गङ्गाले बताएकी छिन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।